म्याजिक जोन्सनबाट कुरा उब्काउँदैछु। कोरे म्याजिक जोन्सन विश्वविख्यात बास्केटबलका खेलाडी, जसलाई 1991 मै HIV पोजिटिभले एट्याक गरिसकेको थियो, अथवा जसमा 1991 मै HIV देखा परिसकेको थियो र त्यो मान्छे आज पनि सकुशल जीवित छन्, सफल छन् र त्यही महान काम आज पनि उनले गरिरहेका छन्। क्यान यु इमेजिन इट? 1991 पछि लाखौं मान्छे मरिसके। अमेरिकामा मात्रै हरेक वर्ष एड्सबाट 18,000 मान्छे कम्तीमा मरिरहेका हुन्छ। कति रे? 18,000। तर यो मान्छे नाम पनि म्याजिक जोन्सन र यो म्याजिककै रूपमा संसारको लागि प्रेरणा दिइरहेको छ, इन्स्पिरेसन दिइरहेको छ कि भाइ मान्छे रोगबाट मर्दैनन्, चाहे त्यो HIV पोजिटिभ नै किन नहोस्। मान्छे रोगबाट मर्दैनन्, चाहे त्यो HIV पोजिटिभ नै किन नहोस्। मान्छे मर्छ उसको इम्युन सिस्टम डाउन भयो भने, अथवा इम्युन सिस्टममा खराबी आयो भने, अथवा रोग प्रतिरोधात्मक क्षमता कमजोर भयो भने मात्रै मान्छे मर्छ। र जबसम्म रोग प्रतिरोधात्मक क्षमता बलियो हुन्छ, मान्छे कुनै पनि रोगबाट मर्नु पर्दैन। मान्छे कुनै पनि रोगबाट मर्नु पर्दैन। मान्छे रोगबाट मर्दैन, मान्छे रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर मर्छ। यसको ज्वलन्त उदाहरण बनेका छन् म्याजिक जोन्सन। र रोग प्रतिरोधात्मक क्षमता कहिले कम हुन्छ त? जब मन कमजोर हुन्छ, जब मन नेगेटिभ हुन्छ, जब मन पीडित हुन्छ, जब कन्सियसनेसको लेभल डाउन हुँदै जान्छ, अथवा नेगेटिभ इमोसन्सहरू बढीभन्दा बढी आइरह्यो भने, नेगेटिभ इमोसन्सहरू जस्तै रिस, जस्तै घमण्ड, जस्तै मानसिक रूपमा पीडा दिने खालका कुराहरू, जसले नेगेटिभ इमोसन्स, डर जस्ता कुराहरू, त्रास जस्ता कुराहरू, ईर्ष्या जस्ता कुराहरू, यस्तो चिज धेरैभन्दा धेरै आइरह्यो भने यसले, यो नेगेटिभ इमोसनले इम्युन सिस्टमलाई नराम्ररी डाउन गर्दो रहेछ। र इम्युन सिस्टम डाउन हुँदै गयो भने नेगेटिभ विचार आउँछ, नेगेटिभ विचार आयो, इम्युन सिस्टम डाउन हुँदै जान्छ। नेगेटिभ विचार आयो, नेगेटिभ फिलिङ, नेगेटिभ फिलिङ आयो, नेगेटिभ विचार आयो, फिलिङ्स, विचार र इम्युन सिस्टम डाउन। नेगेटिभ विचार, नेगेटिभ फिलिङ, नेगेटिभ फिलिङ, नेगेटिभ विचार र इम्युन सिस्टम बिस्तारै नराम्ररी डाउन हुँदै गएपछि अनि मान्छे मर्दो रहेछ, रोगग्रस्त। तर यदि फिलिङ्सलाई जहिले पनि पोजिटिभ बनाउने हो भने, फिलिङ्सलाई जहिले पनि पोजिटिभ बनाइराख्ने हो भने, विचारलाई पोजिटिभ बनाउन सक्यौँ भने, विचारलाई पोजिटिभ बनाइराख्न सक्यौँ भने मान्छेलाई अरू त रोगले छोडौँ, HIVले पनि नमार्दो रहेछ। अरू त रोगको कुरा नगरौँ, अरू त सबै खुद्रा रोग भयो उसको अगाडि, HIV पोजिटिभले पनि नमार्दो रहेछ। त्यो म्याजिक जोन्सन यसको उदाहरण बनेका छन्। क्यान यु इमेजिन इट? त्यसकारण म्याजिक जोन्सन्सबाट कम्तीमा हामीले के सिक्नुपर्छ भन्नाले कि मान्छे सकारात्मक भएर बाँच्नुपर्छ, पोजिटिभ इमोसन लिएर बाँच्नुपर्छ। रोग भनेको तपसिलको कुरा बनिदिन्छ, रोग भनेको तपसिलको कुरा बनिदिन्छ, रोग भनेको तपसिलको कुरा बनिदिन्छ। त्यसकारण रोगमा चिन्ता गर्नुभन्दा आफूलाई सकारात्मक बनाउनुमा ध्यान केन्द्रित गर्न सक्यौँ भने मान्छे रोगी नहुने रहेछ। इनकेस भइहाल्यो भने पनि रोगले नढाल्ने रहेछ। आज पनि उनी
बिजनेसम्यानको रूपमा आज पनि उनी बिजनेसम्यानको रूपमा सक्रिय छन्, सफल छन् HIV पोजिटिभको बावजुद। आज पनि उनी पहिला जस्तै एनर्जेटिक छन् HIV पोजिटिभको बावजुद पनि, उमेरको बावजुद। ओके, म्याजिक जोन्सनको यो बलियो मानसिकता, वज्र जस्तो मानसिकता, वज्र जस्तो मानसिकता, वज्र जस्तो मानसिकता कहाँबाट पायो? कहाँबाट पायो? उसलाई अध्ययन गर्ने हो भने हामी क्लियर हुन्छौँ, यो त उनलाई आमा बाबाको प्रसाद स्वरूप नै जेनेटिकल कोडबाट नै सरेको देखिन्छ। जेनेटिकल कोडबाट नै सरेको देखिन्छ, जेनेटिकल कोडबाट नै। गतिला आमा बाबा पर्यो भने मान्छे सानै उमेरदेखि पनि गतिला हुँदा रहेछन् भन्ने कुराको पनि प्रमाण हुन् म्याजिक जोन्सन। यदि आमा बाबा गतिला छन् भने छोराछोरी सानै उमेरदेखि पनि गतिला हुन्छन् भन्ने कुराको प्रमाण छन्। किनकि HIV तिमीलाई छ भन्ना साथ मान्छे आधा मरिहाल्छ। तर यिनी आज पनि यस्तै हाँसिरहेका छन्। क्यान यु इमेजिन इट? मलाई उनका बाबालाई सलाम ठोक्न मन लाग्छ। मलाई उनका बाबालाई सलाम ठोक्न मन लाग्छ, जसले आफ्नो छोरालाई सानै उमेरदेखि मजबुत आत्मविश्वासको लागि हरदम प्रयत्नशील रहे। अरूका आमा बाबा खाली छोराछोरीलाई पाड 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 भन्नुमा लागिरहने बेलामा म्याजिक जोन्सनका बाबालाई प्रष्टै थाहा छ कि पढाइ भनेको सेकेन्डरी कुरा हो, प्रतिभा भनेको प्राइमरी कुरा हो। पढाइ भनेको सेकेन्डरी कुरा हो, प्रतिभा भनेको प्राइमरी कुरा हो। पढाइ भनेको सेकेन्डरी कुरा हो, प्रतिभा भनेको प्राइमरी कुरा हो। जोन्सनका बाबालाई त्यो पहिले थाहा थियो। त्यसकारण सानै बेलामा उनले आफ्नो छोरालाई मजबुत आत्मविश्वास दिनको लागि, बनाइराख्नको लागि उनले अद्भुत अद्भुत एक्सपेरिमेन्ट गर्थे आफ्ना छोरालाई। त्यसमध्ये एउटा गजबको एक्सपेरिमेन्ट के थियो भने, एउटा सेकेन्ड ह्यान्डको लाइसकेको एउटा हामीले जसलाई टी सर्ट भन्छौँ, छोरालाई थमाइदिन्छन्। भन्छन् बाबु यो टी सर्टलाई यो $1 पर्ने टी सर्ट, मात्र $1 यसको भाउ। अब बजारमा लगेर $2 बेच्नुपर्छ तिमीले, मलाई नसोधो कसरी भनेर। क्यान यु इमेजिन इट? बाबु यो नयाँ किन्दा $1 पर्छ यसको, अब यसलाई कसरी $2 बेच्ने यो तिम्रो काम हो, मलाई थाहा छैन, ट्राई गर। बाउचाहिँको कुरा सुनेर छोरा एकछिन अकमक त परे होलान्, तर त्यही बाउको छोरा नहो यो फेरि। नै भन्न जानेनन् उनले। पापा म सोध्छु, म प्रयास गर्छु। उनले के गरे? यसलाई $2 कसरी बेच्ने ब्रेन स्टोर्मिङ गरे। यो शब्दलाई नोट गर्नुहोस्, ब्रेन स्टोर्मिङ गरे। र दुनियाँका 95% मान्छेहरू किन चाहिँ असली रूपमा अगाडि उठ्न सक्दैनन् भने उनीहरूले सोच नै गर्दैनन्। दुनियाँका 95% मान्छेहरू सोच नै गर्दैनन्। सोच्नु भनेको क्वेश्चन गर्नु। क्वेश्चन पनि नेगेटिभ होइन, म किन मरिन होइन, म किन बिरामी परिन होइन, म किन खत्तम भएन होइन। क्वेश्चन मैले यो $1 को यो टी सर्टलाई $2 कसरी बेच्न सक्छु? द्याट वाज द क्वेश्चन। यो ब्रेनलाई उसले क्वेश्चन गर्दै गरे। यसलाई ब्रेन स्टोर्मिङ भनिन्छ। त्यसपछि आइडिया पुऱ्यो, आइरन लगाए। ब्रेन स्टोर्मिङ पछि मजासँग आइरन लगाए त्यो पुरानो टी सर्टमा र बजारमा घुम्न थाले। टी सर्ट $2, टी सर्ट $2। अब $1 को टी सर्ट, त्यो पनि सेकेन्ड ह्यान्ड, $2 कसले किन्छ? $2 कसले किन्छ? सामान्यतया यो त मूर्खतापूर्ण कुरा हो। यदि सामान्य छोरा भएको भए के जवाफ दिन्थे? पापा इट इज इम्पोसिबल भन, यो पनि हुन्छ र भनेर बुवालाई उल्टो सम्झाउँथ्यो। यदि सामान्य छोरो भएको भए बुवालाई उल्टो सम्झाउँथे, बाबा तपाईँले के भन्नुभएको, यो पनि हुनसक्छ र। तर होइन, म्याजिक जोन्सनमा जेनेटिकल कोड चाहिँ राम्रै थियो, त्यसकारण उनले बुवालाई सम्झानन्। यद्यपि थाहा थियो
सामान्यतया नहुने कुरा हो, तर प्रयास गरेपछि हुन्छ। यो आत्मविश्वास बुवाले भरिदिएको थियो, त्यसकारण बुवा म ट्राई गर्छु। अनि बडा गजबसँग ऊ 8 घन्टा धुई पात लगायो। 8 घन्टामा क्यान यु इमेजिन, उसले 100 मान्छेसँग एप्रोच गर्न भ्यायो, 100 मान्छेसँग। र एकजना मान्छेले त्यो केटाले दिनभरि धुई पात लाएर चाहिँ $2 खोजिरहेको देख्दा त्यो मायाले पनि किन्थ्यो। क्यान यु इमेजिन, क्यान यु इमेजिन, क्यान यु इमेजिन। र रिसर्चले के बताएको छ भने तपाईले कुनै चिज बेच्नु पर्यो भने 100 जनालाई ट्राई गर्नुस्, 100 जना भित्र तपाईको ग्राहक पर्छ जे बेच्न खोजे पनि। मान्छे असफल त किन हुन्छ त भन्नाले उसले 1-2 जनालाई ट्राई गर्छ अनि छोडिदिन्छ, या 4-5 जनालाई ट्राई गर्छ अनि छोडिदिन्छ, या म्याक्सिमम 8-10 जनालाई ट्राई गर्छ अनि हुँदैन मैले ट्राई गरेको हो भनेर फर्कन्छ। यार रिसर्चले के भन्छ, 100 जना मान्छेलाई पार गर्नु, यु क्यान सेल वाट एभर यु वान्ट, यु क्यान सेल वाट एभर यु वान्ट। तपाईले जे पनि बेच्न सक्नुहुन्छ, तपाईले जे पनि बेच्न सक्नुहुन्छ, तपाईले जे पनि बेच्न सक्नुहुन्छ। याद राख्नुस्, तपाई जे पनि बेच्न सक्नुहुन्छ, तर यु हेभ टु ट्राई 100 पिपल। त्यो 100 पिपल भित्र तपाईको ग्राहक कतै न कतै छ, त्यो पहिलोमा पनि भेट्न सकिन्छ या 100 मा पनि पुग्न सक्छ। द्याट्स अल। म्याजिक जोन्सनले यसलाई चाहिँ प्रुभ गर्दियो। उनले बेच्दै जाँदा 8 घन्टाको 100 मान्छे भेटिसकेपछि बल्ल गएर एउटाले चाहिँ किने। त्यसपछि त आत्मविश्वास चर्को भयो। ला पापा मैले बेचेँ, पापा मैले बेचेँ, पापा मैले बेचेँ। यार $2 कमाउनु ठुलो कुरा होइन। त्यो $2ले उसको आत्मविश्वास बन्यो, त्यो लाखौं डलरले पनि कमाउनु सक्छ। क्यान यु इमेजिन इट? $2 कमाउनु धेरै ठुलो कुरा होइन, तर $2 कमाएर उनले लाखको आत्मविश्वास जोगायो, जो जीवन भरको लागि उसलाई काम लाग्यो। द्याट इज सम्पत्ति पैसो होइन, सम्पत्ति कन्फिडेन्स। सम्पत्ति पैसो होइन, सम्पत्ति कन्फिडेन्स हो। किनकि कन्फिडेन्स बढ्यो भने त्यस्ता सम्पत्ति कति कमाइला त्यसको हिसाब। क्यान यु इमेजिन इट? भाउ चाहिँ कन्ताको थियो, मैजिक जॉनसन को भाव होते। पापा हो तो ऐसा, पापा हो तो ऐसा, पापा हो तो ऐसा। मैजिक जॉनसन को भाव जस्तो क्वालिटी नभएसम्म तपाईहरुले छोराछोरी नबनाउँदा राम्रो। यो सबैलाई हो। हामीले मैजिक जॉनसन को भाव को जस्तो कन्फिडेन्स नभएसम्म छोराछोरी नजन्माउनु राम्रो। नत्र भने हामीले छोराछोरी होइन छिनहीन कमजोर मान्छे 95% आलु प्याज गोलभेडा जस्ता मान्छेहरू जन्माउँछौँ, जो धनी मान्छेको शक्तिशाली मान्छेको लन्च डिनर बन्नको लागि मात्रै काम लाग्छ, केही पनि काम। क्यान यु इमेजिन? आलु प्याज गोलभेडा मुला जस्ता चाहिँ छोराछोरी जन्माउनु भन्दा नजन्माउनु जाति हुन्छ। र महान छोराछोरी जन्माउनु हुन्छ भने पहिला तपाईँ महान हुनुपर्छ, अनि मात्रै तपाईका जेनेटिकल कोडमा आधा कुरा त सर्छ। That was the सन्देश। त्यसकारण याद राख्नुस्, छोराछोरी गतिला जन्मेनन् भने आमा बाबालाई जिन्दगीभर दुःख दिन्छन् छोराछोरीले। यदि गतिला जन्मन्छन् भने फेरि आमा बाबालाई जिन्दगीभर उठाइदिन्छन् र मरेपछि पनि उठाइदिन्छन्। क्यान यु इमेजिन? आमा बाबा छोराछोरीको नामबाट पनि अमर भयो। गतिलो पर्यो, गतिलो परेन भने बदनाम भयो। ओके, बाउ अद्भुत कथा। छोरा एउटा काम त तिमीले गर्यौ, आइ एम ह्याप्पी विथ यु, आइ एम टोटली ह्याप्पी विथ यु, तर अर्को पनि गर्नु। अब अर्को पनि गन्जी छ मसँग $1 वाला, तिमीले 2 मा बेचौ, अब 20 मा बेच्ने ट्राई गर। क्यान यु इमेजिन? $20। यदि सामान्य छोराछोरी या हामी जस्ता 95% मान्छेका छोराछोरी भएको भए भाउ के गर्नु भएको, हजुरले के भन्नु भएको, हुनै नसक्ने कुरा यो पनि हुन्छ। र $2 त कसरी 8 घण्टा लगाउनु पर्यो, कहाँ $20 इम्पोसिबल भन्थे। याद राख्नुहोस्, इम्पोसिबल भन्ने शब्द मूर्खहरूको शब्दकोशमा मात्र हुन्छ। इम्पोसिबल भनेको मूर्खहरूको शब्दकोशमा। म चिच्याएँ, म होइन, नेपोलियन बोनापार्ट चिच्याएँ। किनकि नेपोलियन बोनापार्टले भनेको कुरा त्यो जस्तो महान सेनाले भनेको कुरा बिस्तारै भन्नु त भएन। नेपोलियन बोनापार्टले
प्रसङ्गवश भनेका थिए कि असम्भव भन्ने शब्द मूर्खहरूको डिक्सनरीमा मात्र हुन्छ, नेपोलियनको डिक्सनरीमा हुँदैन। र नेपोलियनले नभन्दै हरेक कुरालाई सम्भव गर्दै युद्ध जित्दै गयो। एउटा सानो गरिब परिवारमा जन्मेको मान्छे सम्राट बन्यो। त्यसकारण नेपोलियन सिन्ड्रोम म्याजिक जोन्सनमा पनि थियो। म्याजिक जोन्सनले बाउलाई जवाफ दिएन। बाउलाई भने, पापा म भरपुर मेहनत गर्छु, पापा म हजुरलाई निराश हुन दिन्छु। यो हो छोरा, यो हो छोरा, पापा म हजुरलाई निराश दिनुहुने छैन, पापा म हजुरलाई निराश हुन दिने छैन, आई विल ट्राई माई बेस्ट। निस्के सोचे अब $20 ल्याउनु कसरी। अगेन बिग ब्रेन स्टोर्मिङ, अगेन बिग ब्रेन स्टोर्मिङ। अब सामान्य ब्रेन स्टोर्मिङले पुग्दैन। के गर्दाखेरि 20 तिर्छ मान्छेले, कस्ता मान्छेले तिर्छन्, के गर्दाखेरि तिर्छ। ओ एक रात खुब सोचमा प्रश्नै प्रश्नमा बिताए। आइडिया फेरि बजारमा जान्छ, एउटा गजबको मिकी माउसको स्टिकर ल्याएर टाक टास्दिन्छ। थिएन त्यहाँ बजारमा राम्रो खालको मिकी माउसको स्टिकर ल्याएर टाक्क टाँसिदिन्छ। आइरन त पहिल्यै लगाएको छ। अनि गएर अब $20 भनेको $1 को $20 सेकेन्ड ह्यान्डमा बेच्नु भनेको त प्रलय जाने कुरा हो सामान्यतया सोच्दाखेरि। त्यसकारण सोच्ने काम पछि गर्नु, काम पहिला गर्नु। याद राख्नु, सफल हुने मान्छेले काम पहिला गर्छ, सोच्ने काम पछि गर्छ। असफल हुने मान्छेले सोचेर नै काम छोडिदिन्छ। ठुलो काम पर्यो भने असफल हुने मान्छेले सोचेरै बिताइदिन्छ, तर काम गर्दैन उसले। शान्तिनु गर्छ, शान्तिनुलाई त सोच्नु पनि किन पर्यो। कुदे उनी, कुदे कहाँ कुदे त भन्नाले अमेरिकाको सबभन्दा बढी त्यो एरियाको सबभन्दा धनी केटाकेटीहरू पढ्ने स्कुलको सेरोफेरमा पुग्यो। किनकि मिकी माउस भनेको त बच्चाहरूलाई काम लाग्यो। अनि त्यहाँ गएर उनले परिश्रम गरे। $20 मात्र 4 घण्टामा एकजना केटाले किन किने। Yes, I did. Yes. मैले गरेँ। अहिले त त्यो नोबेल पुरस्कार जिते भन्दा पनि उसलाई चाहिँ बढी आत्मसम्मान छु। किनकि $20 तिर्दो रहेछ। र फेरि पनि अघिको स्ट्याटिक्सलाई चाहिँ बुझ्नुहोस्, मात्र 6 जना मान्छेलाई पार गर्नुहोस्, तपाईँको सामान किन्ने मान्छे त्यहाँ छ। त्यो बिचमा कसै न कसैले विभिन्न कारणले किन्छन्। विभिन्न गजबका हालत फरक हुन्छन्, गजबको मुड फरक हुन्छ। याद राख्नुहोस्, त्यस्तो मान्छे एउटा भेट्टाए पुग्छ। तपाईँहरूले 6 जनालाई त बेच्ने होइन, एउटा भए पुग्छ यार। ग्राहक एउटा भए पुग्छ, तर प्रयास सही नगा। यहाँ त्यसले पनि काम गर्छ। बाहुलाई ल्याएर मैले गरेँ। बाउ हाँसे, खुसी भयो, शाबास छोरा। अब एउटा लास्ट मेरो परीक्षा छ तिमीप्रति। के पापा, अब यो $1 वालालाई $200 मा बेच्नु छ तपाईँ। क्यान यु इमेजिन इट? यस्तो हो बाउ भनेको क्या, ऐतिहासिक बाउ। यो क्वालिटी नआएसम्म बाउ नबन्नु, यो क्वालिटी नआएसम्म बाउ नबन्नु, यो क्वालिटी नआएसम्म बाउ नबन्नु। किनकि यो क्वालिटी आएपछि मात्रै बाउ भन्दा भन्दै 50% जेनेटिकल कोडबाट पास। ओके, छोरा चाहिँ अद्भुत बाउले अद्भुत छोरा जन्मायो। बाउले नो नै भनेन, किन तर्कै गरेन नोनले। यार तर्क किन गर्नु पर्यो, काम गरेर हेर्ने सोच्ने हो। यो हो पैसा निकाल्ने चिज क्या, दिमाग। ब्रेन स्टोर्मिङ लामो ब्रेन स्टोर्मिङ गर्नु पर्यो। क्वेसन बढी निकाल्नु पर्यो। $1 लाई $200 मा कसरी बेच्ने? यो त ठुलै पहाड फोड्नु जस्तो। तर उनी हार मानेनन्। उनले जवाफ दिएनन्, प्रश्न गरे आफैसँग। याद राख्नुहोस्,
जवाफ पस्कने मान्छेहरू कहिल्यै सफल हुँदैन, प्रश्न गर्ने मान्छेहरू कहिल्यै असफल हुँदैनन्। फेरि याद राख्नुहोस्, जवाफ पस्कने मान्छेहरू कहिल्यै सफल हुँदैनन्, जवाफ खोज्ने मान्छेहरू कहिल्यै सफल हुँदैनन्, र प्रश्न गर्ने मान्छेहरू कहिल्यै असफल, प्रश्न गर्ने मान्छेहरू कहिल्यै, प्रश्न गर्ने मान्छेहरू कहिल्यै असफल हुँदैनन्। किनकि ताकत प्रश्नमा हुन्छ, जवाफमा हुँदैन। किनकि जवाफ भनेको पुरानो अनुभवबाट आउँछ, प्रश्न भनेको नयाँ खोजेर आउँछ। किनकि जवाफ त हिजोका कुरा इतिहासमा खोज्छ, इतिहासमा भएन भने भएन भन्छ उनी। तर प्रश्नले इतिहास छाम्दैन, प्रश्नले सम्भावनाको द्वार ढकढक घचघच्याउँछ। प्रश्नले जहिले पनि सम्भावनाको द्वार घचघच्याउँछ, विचारले इतिहासमा गएर ठोक्काउँछ, जहाँ असफलता, पीडा, दर्दका पोकाहरू पहिल्यै परिरहेका हुन्छ। अनि त्यसमध्ये एउटा पोका उठाएर ल्याउने त हो नि, पापा पहिला पनि भएन अहिले पनि हुँदैन भन्ने त हो। त्यसकारण नो एन्सर पापा, नो एन्सर, क्वेसन। अद्भुतसँग उनले एन्सर क्वेसनबाट निकाल्यो, एन्सर आयो। अलि बेसी नै क्वेसन गर्नु पर्यो, त्यसमा शङ्का छैन, त्यसलाई नै ब्रेन स्टर्मिङ भन्ने हो। अलि बेसी नै क्वेसन गर्नु पर्यो, तर आयो एन्सर, एन्सर आयो। यस्तो अद्भुतको एन्सर आयो। उसको सहरमा देशकै सबभन्दा ठुलो हलिउडको कलाकार आउँदै थियो। हेर्नुहोस् है, उत बच्चा टी सर्ट चाहिँ बाउले दिएको 200 मा बेच्नु पर्ने $1 त्यो पनि सेकेन्ड ह्यान्ड। तलबाट माथिबाट छिरेर यता गरेर त्यो मञ्चमा कुदेर सबै मान्छेलाई पन्छाएर आँखा छलेर मञ्चमा पुग्न सफल भयो। हलिउडको टप कलाकार आइदिएको थियो। सर यसमा हजुरको एउटा साइन, सर यसमा हजुरको एउटा साइन, सर हजुरको एउटा साइन, मलाई केही चाहिँदैन, हजुरको एउटा साइन। कलाकारलाई एउटा साइन गर्नु के ठुलो कुरा। त्यो लिएर कुदेर आयो, फलाना हलिउडको टप मोस्ट कलाकारको साइन भएको यो के रे टी सर्ट। त्यहाँ त मेला लाग्यो क्या नि महाजन, किनकि त्यहाँ साइन छ। उनको पैसा त उसले 200 भनेको 200 होइन 300 दिन आए, 400 दिन आए, $2000 पुग्यो। अब त उनले सबभन्दा ठुलो विजय पापा क्या नि बाजे ने पापा $2000। त्यो हो म्याजिक जोन्सन, जो आज HIV पोजिटिभसँग 20 वर्षभन्दा अगाडिदेखि लडिरहेका छन्। तर त्यति लड्दा पनि आज पनि उनी सफल व्यापारी नै हुन्। आज पनि उनी पीडित भएका छैनन्, आज पनि उनी खत्तम भएका छैनन्। याद राख्नुहोस् कुरा, जब उसले $1 को टी सर्टलाई 2 मा, 20 मा र 200, 2000 मा बेच्दै थिए, सिधा हेर्दा उसले पैसा बनाए जस्तो मात्रै देखिन्छ। तर आजको मितिसम्म आउँदा उनले पहाडभन्दा ठुलो मानसिकता बनाइदिएको रहेछ। भोलि के थाहा कि यो मान्छेलाई HIV पोजिटिभ हुनेछ, भोलि यो मान्छेलाई HIV पोजिटिभ हुनेछ। किनकि अमेरिकामा अघि पनि भनी 18,000 मान्छे मर्छन् वर्षेनी HIV पोजिटिभबाट, लाखौं मरिसके अलरेडी। तर यो मान्छे HIV पोजिटिभलाई पराजित गरेर बाँच्न सक्ने ताकत उसले कहाँबाट ल्याए? त्यही गन्जी बेचेर ल्याए, त्यही टी सर्ट बेचेर ल्याए, त्यही टी सर्ट बेचेर। त्यसकारण वो मृत्युसँगलाई पराजित गर्ने ताकत राखे। जुन दिनमा उसले $1 को टी सर्ट 2 मा, 20 मा बेच्छ। Can you imagine it? त्यसकारण यार सोच्नु, जवाफ नदिनु, सोच्नु, प्रश्न गर्नु,
प्रश्न गर्नु, तपाईँ गरिबबाट धनी हुनेछ, सम्पूर्ण रोगहरूलाई पराजित गरेर बाँच्न सक्नुहुनेछ, किनकि इच्छा शक्तिको अगाडि सबै। जय होस्।